प्लम्बरले यस्तो गल्ती गरेको छ यहाँनिर प्लम्बर विदेश गइसक्यो मैले भनिसकेँ हजुरलाई जुन पाइपलाइन पुरै ढलाइ गर्दै तपाईँको घरमा पनि यस्तोमा मायाकसम यस्तोमा नराखिदिनु के अरूभन्दा नि यस्तोमा चेम्बर नराख्नु के मायाकसम खुन खोल्छ के मायाकसम बहुत रिस उठ्छ के साइडमा राख यता साइडमा राख यता यो बिचमा राख सुहाउँछ के मायाकसम बाथरुममा त टाइल लाग्ने हो नि त यार जे भयो नि बाथरुममा त टाइल लाग्ने हो नि त यार घरबेटीको कति लस हुन्छ कति नोक्सान हुन्छ कति लाखौँ खर्च गरेर घर बनाएको हुन्छ नि यार कमसेकम एटलिस्ट तिनीहरूको त पैसाको माया गर्दैन यार आफ्नो काम पनि राम्रो देखाओ पैसा नि लैजाओ तर काम चाहिँ राम्रो गर्दै यार पैसा लिने हो तर पैसा पनि लिने हो काम पनि दिने हो पैसा लिँदै भन्दैमा काम अलि बेकार गर्न त भएन नि यार त्यो भएर एकदम चित्त दुख्छ के मेरो बरु पैसा 2-4 हजार बढाएर माग महँगो भइदियो केटा हो तर यार यस्तो हुन्छ नि घरबेटीको खर्च नगर्देऊ के A few moments later. Hello everyone guys, welcome to my new vlog video electrician महेश आज चाहिँ हामी ट्याङ्की इन्स्टलेसन गर्दै छौं यहाँनिर ट्याङ्की फिटिङ यहाँनिर देख्न सक्नुहुन्छ ट्याङ्की फिटिङ यस्तो हो गाइस जी यो चाहिँ हामीले ट्याङ्की मात्र फिटिङ गरेको यो चाहिँ हामी यो पकडी भन्ने ठाउँमा हो आएको छौं आज यतातिर देख्न सक्नुहुन्छ हाम्रो रामु साथी र म आएको छौं पकडी भन्ने ठाउँमा यहाँनिर एकजना मिस्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ विदेश जानुभयो जसले गर्दा चाहिँ हामी यहाँनिर पकडी आएको छौं अब म तल गएर देखाउँछु यहाँनिर हाम्रो प्लम्बिङ अलिअलि भएको छ बाँकी सबै प्लम्बिङ त्यही पुरानो मिस्त्रीले नै गरेको थियो अनि वायरिङहरू देखाउँछु आज हामीले वायरिङ पनि मेन्टेनेन्स धेरै गरेको छौं अलि मिस्त्री दाइ अलिकति अलि मेचुर्ड हुनुहुन्थेन जस्तो लाग्यो मलाई अनि हामीले धेरै कुराहरू यहाँ प्लम्बिङ पनि यहाँ धेरै मेन्टेनेन्स गरेको छौं अरे बा यस्तो छ सिडी झर्यो अब यहाँनिर म देखाउँछु अनि त्यहाँनिर पाइप भाँचेको थियो जसले गर्दा मैले सिपिभिसी पाइप आफैले हालेँ त्यो मिस्त्रीले वास्तै नगरेको रहेछ विदेश जान लागेर चाहिँ नि त त्यही भएर बालै भएन भनेर छोड्दो रहेछ यी तर हामीले यहाँ यसरी गरेर राखिदिउँ अनि यहाँनिर 5-3 को बोर्ड 2टा राखेको थियो त्यसले गर्दा यसलाई नि मेन्टेनेन्स गरिदिउँ मेन्टेनेन्स गरेर के गर्यौँ कि यसलाई चाहिँ हामीले 3-3 को बोर्ड 2टा राख्यौँ यता वासिङ मेसिनको लागि हो र मोटरको लागि हो यता अनि यतातिर म देखाउँछु यतातिर यहाँ 3-3 को बोर्ड राखेको थिएन पहिलाको मिस्त्रीले जसले गर्दा यहाँ गिजर माथि हुने हो अनि यहाँ वाइफाई नि हुन्छ होला जस्तो लाग्थ्यो यो पहिल्यै राखेको हो अनि जुन सकेट लाहा त्यहाँनिर के अरे पाइप भाँचे थियो अनि यो तल फेरि एउटा पाइप हामीले झार्यौँ नि सकेटदेखि हो त्यो मान्छेले त्यो पाइपदेखि तल पाइपै झारेको थिएन कि एउटा मात्र पाइप ल्याएको थियो अनि फेरि हामीले सिपिबिसीको सकेट राखेर चाहिँ पाइप झार्दैछौँ क्या तल सक्नुहुन्छ वाल मिक्सरको यो फिटिङ चाहिँ अलि भएको थिएन जसले गर्दा फेरिबाट हामीले रिफुटालेर पहिला त यो जाम गरेको थियो अनि हामीले फेरिबाट फुटालेर यहाँ देख्न सक्नुहुन्छ फेरि बनाएको छौँ अलि नापेर राखिदिएको छौँ अनि यहाँनिर अहिले चाहिँ म चाहिँ यो अलि बाङ्गे देखिरहेको छु जसले गर्दा चाहिँ वाल मिक्सर ल्याएर फिट गरेर अनि बल्ल यसलाई जाम गरेर छोड्ने हो र यताको जुन कनेक्सन यता देख्न सक्नुहुन्छ जुन यो कन्सिल छ यो कन्सिल यस्तरी हल्लाउँदाखेरि यता गर्दाखेरि यो हल्लिन्थ्यो कि एकदम टाइट थिएन हातले कसे जस्तो थियो जसले गर्दा अनि यो हल्लाउँदाखेरि हल्लै यहाँबाट पानी लिक हुन्थ्यो जसले गर्दा काटेर जुन यो छ नि यो सकेट लागेको यहाँ पहिले यो साइडमा राखेको थियो यहाँनिर चाहिँ सादा पेन्ट सिट बस्ने हो अनि पछाडितिर त्यो डब्बावाला हुन्छ नि फ्लस गर्नेवाला कम्बोड सिस्टमबाट इङ्ग्लिस टोइलेट सिटको हो त्यही बस्ने हो जसले गर्दा चाहिँ यहाँनिर ड्रिल गर्दाखेरि यसले डिस्टर्ब गर्थ्यो यो कन्सिल लाएको छ नि त यसले डब्बा राख्न मिल्थेन जसले गर्दा हामीले चाहिँ यसलाई सिफ्ट गऱ्यौँ यतातिर सार्यौँ यतातिर अनि यहाँ तलबाट यहाँ देख्न सक्नुहुन्छ 45 राखेर यहाँनिर सकेट लागेको त्यही भएर हो अनि हामीले चाहिँ अनि बाँकी जुन यहाँदेखि फेरि आधाबाट कटिङ गरेको जुन यो एल्बो लाहा एल्बोबाट कटिङ गरेर यो चाहिँ फ्लसको लागि हो एङ्गल ककको लागि हो यसरी आएर चाहिँ टक्क लाएर यहाँ ढक्क लाग्यो मैले लाइनिङ मिलाउँछु नि त हेर्नु न मैले गरेको काम छुट्टै छ लाइनिङ मिलाएको म लाइनिङ मिलाए जतिको मेरो काम हो बाँकी नमिलाए जतिको अब पछाडि जुन प्लम्बर थियो पहिला हो त्यही प्लम्बरले गरेको काम हो यतातिर नि मिलाएर रहेछ यार त्यस्तो त नभनौँ भयो अनि यता पनि म देखाउँछु अनि यहाँनिर जुन यो छ नि हामीले यहाँ पनि चेन्ज गरेको छौँ यो कन्सिलनिर यो जुन छ नि यो यसो तलमाथि गर्दा पनि हल्लिन्थ्यो क्या त्यही भएर सलाई रिन्च या पाइप रिन्च जे छ अहिलेसँग त्यो चाहिँ युज गर्नु होला कि एटलिस्ट यार यो टायर फुटाल्न पऱ्यो भने त बहुत जे हुन्छ नि त घरबेटीको नोक्सान हुन्छ हजुरको मेहनत जान्छ त्यही भएर त्यस्तो काम नगर्नु होला यदि कोही प्लम्बर हेर्दै हुनुहुन्छ भने अलि गरे पनि अलि पाएको काम गर्नु होला यहाँनिर काटेर सकेट हाल्यौँ यहाँ पनि सकेट हाल्यौँ निकालेर फेरि सलाई रिन्च पाइप रिन्चले जाम गऱ्यौँ अनि त्यस पछाडि हेर्नु त एकदम पर्फेक्टली अनि यो चाहिँ यहाँसम्म थियो यो जुन फिमेल टी यसमा लागेको थियो यसमानिर फिमेल टी लागेको थियो यो अनि मैले के गरेँ यसलाई चाहिँ काटेर यसलाई तल लगाइदिएँ अनि यहाँ तल इन्ड क्याप लगाइदिएँ किनकि यो पछि यदि यो बिग्रियो भने जस्तो यो फिमेल टी फुट्यो भने पछि बनाउन एकदमै समस्या हुन्छ एकदमै गाह्रो हुन्छ जसले गर्दा हैट यस्तोमा चाहिँ नराख्ने राखे पनि यस्तोमा बरु तलमा राख्ने यसलाई चाहिँ सदुपयोग गरिदिएको यसलाई इन्ड क्याप लगाएर है यसलाई एल्बो बनाइदिएको मैले चाहिँ अनि यहाँबाट आएर यो चाहिँ बेसिनको लागि यहाँ यो वेस्ट पाइप जाने यहाँ छ अनि यहाँनिर ह्यान्ड स्प्रेको लागि भयो अनि यहाँबाट आएर हाम्रो काम चाहिँ यहाँबाट भएको है यहाँबाट यसरी आएर यसरी भएको अनि यहाँनिर यहाँ चाहिँ डाइभर्टर युज गरेको छन् यहाँ देखाइदेऊ त मेन त यहाँ छ असलीवाला चाहिँ यहाँ छ
हे प्लम्बरहरू, जति पनि तिमीहरू प्लम्बरहरू छौ, प्लम्बरले यस्तो गल्ती गरेको छ। यहाँनिर प्लम्बर विदेश गइसक्यो, मैले भनिसकेँ हजुरलाई, जसले गर्दा हामी आएको छौँ। अब यहाँनिर सबै यो ढलाइ गरिदिइसके, यो तल जुन छ नि यो चेम्बर बनाए, यो सबै यो पाइपलाइन यसरी गएको छ कि यो जुन पाइपलाइन पुरै ढलाइ गरिदिए। अब यो फुटालेर नि साध्य हुन्न। अब के गर्ने, यहाँनिर चेम्बर राख्छ। त्यहाँ जति पनि प्लम्बर हुनुहुन्छ नि, कसैको घरमा पनि यस्तोमा मायाकसम यस्तोमा नराखिदिनु के, अरूभन्दा नि यस्तोमा चेम्बर नराख्नु के, मायाकसम खुन खोल्छ के, मायाकसम बहुत रिस उठ्छ के, यस्तोमा नि राखिदिने हो यार। बरु राख्ने भए, बरु यतातिर यो लाइन, यो सिधा लाइन म देखाउँछु, बरु राख्ने जो भए यहाँनिर राखौ न यार, यता साइडमा राख, यता साइडमा राख, यता यो बिचमा राख, सुहाउँछ के, मायाकसम बाथरुममा त टाइल लाग्ने हो नि त यार। जे भयो नि बाथरुममा त टाइल लाग्ने हो नि त यार। घरबेटीको कति लस हुन्छ, कति नोक्सान हुन्छ, कति लाखौँ खर्च गरेर घर बनाएको हुन्छ नि यार। कमसेकम एटलिस्ट तिनीहरूको त पैसाको माया गरिदेऊ न यार। आफ्नो काम पनि राम्रो देखाओ, पैसा नि लैजाओ, तर काम चाहिँ राम्रो गरिदेऊ यार। पैसा लिने हो, तर पैसा पनि लिने हो, काम पनि दिने हो। पैसा लिँदै भन्दैमा काम अलि बेकार गर्न त भएन नि यार। त्यो भएर एकदम चित्त दुख्छ के मेरो। बरु पैसा 2-4 हजार बढाएर माग, महँगो भइदियो केटा हो, तर यार यस्तो हुन्छ नि, घरबेटीको खर्च नगरिदेऊ के। भन्नाले राम्रो काम गरिदेऊ, गरे पनि अलि मान्छेले नि भन्नुहोस् न, फलानेले गरेको, फलानेको छोराले गरेको, यहाँको मान्छे बोलाएको राम्रो गर्दो रहेछ, जे होस् चित्त बुझ्यो त्यसको काममा। काम चित्त बुझेर बरु 2-4 हजार देउन खालको पारिदेऊ न केटा हो यार। त्यस्तो काम नगरिदेऊ यार प्लिज यार। आई हम्बल रिक्वेस्ट यो यार। यो वायरिङ चाहिँ सबै तिमी दाइले गरेको, बाँकी मैले अलिअलि मेन्टेनेन्स गरिदिएको, तर के गर्ने, घरबेटीले भने होइन ठिकै छ भने हाम्रो के जान्छ। आफ्नोतिरबाट त एकचोटि त भन्ने हो नि त, राम्रो कुरा जहिले पनि सजेसन गर्ने हो, तर भन्दा पनि मानेन भने हामीलाई बाल लाग्दैन। मैले चाहिँ आफ्नो मनले बनाएको चाहिँ यो मात्र है। यहाँ डबल पावर सकेट थियो, निकालिदिएँ मैले, 3-3 को बोर्ड हाल्न लगाइदिएँ। अनि यतातिर पनि यो 3-3 को बोर्ड हाल्न लगाइदिएँ। यसलाई अब जाम गरेर टक्क लगाएर हामी यहाँबाट अब घर जान्छौँ। भोक पनि लागिसक्यो। घरबाट भनौँ 30-40 किलोमिटर यता दक्षिण आएको छौँ क्या, आज तौलियाभन्दा अलिकति यता। सो कस्तो लाग्यो हाम्रो काम? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक शेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला, ताकि हाम्रो भिडियो सबभन्दा पहिला हजुरको मोबाइलमा पुगोस् टाडल्याङ्ग गरेर गाइज। थ्याङ्क यू, लभ यु अल।